नमस्कार, परदेश बहसमा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, हामी यो कार्यक्रममा विभिन्न सुदूरपश्चिम क्षेत्रका विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस तथा अन्तर्क्रिया गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिमा यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलहरूले के भूमिका खेले अथवा खेल्न सकेनन्, साँच्चै नै सुदूरपश्चिम प्रदेशको समस्याहरू के छन्, यो क्षेत्रको, यो प्रदेशको विकास र समृद्धिमा यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू विगतमा चुकेकै हुन् लगायत समसामयिक राजनीतिक अवस्थाको बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावल। हामी उहाँसँग कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यहाँहरूलाई कस्तो छ? ठिक छ। यति बेला यहाँ खास त केमा व्यस्त हुनुहुन्छ? यहाँको दिनचर्या कसरी व्यतीत हुँदैछ? म 1 महिनादेखि सुदूरपश्चिमका विभिन्न जिल्लाहरू र सुर्खेतमा समेत गएर कार्यकर्तासँग भेटघाट गर्ने, अहिले देशको सामूहिक परिस्थितिको बारेमा विचारहरू सुन्ने र आफ्ना विश्लेषणहरू सुनाउने काममा संलग्न थिएँ र यो लगभग एउटा चक्र अहिले पुरा भएको छ र म काठमाडौँ फर्किने क्रममा छु अहिले धनगढीमा। खास गरी पछिल्लो समय भन्नुपर्दा नेकपा एमालेको तपाईँ शीर्ष नेता भनौँ न, महत्त्वपूर्ण चाहिँ ठाउँमा रहेर यहाँलाई नेकपा एमालेलाई यो ठाउँमा पुगाउन, खास गरी अझ भन्नुपर्दा सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेलाई यो स्थानमा पुगाउन तपाईँको महत्त्वपूर्ण भूमिका रहेको हामीले सबैले देख्दै सुन्दै आएको होइन। पछिल्लो समय नेकपा एमाले र तपाईँ बिच समस्या चाहिँ के हो? भनौँ न, पार्टीले तपाईँलाई जिम्मेवारी दिएको छैन। यहाँ यद्यपि भन्नुभयो पार्टी कार्यकर्ता भेटघाटको निमित्त विभिन्न ठाउँमा गए, सुर्खेत लगायत सुदूरपश्चिमका कता कता सुनिने पनि गरिन्छ अब डाक्टर भीमरावल नयाँ पार्टी खोल्छन् अथवा एकीकृत समाजवादीमा प्रवेश गर्छन् भन्ने पनि हल्ला छ। खास कस्तो किसिमले चाहिँ कार्यकर्ता भेटघाटमा तपाईँले चाहिँ अहिले समय व्यतीत गर्नुभएको छ? समस्या त त्यस्तो व्यक्तिगत केही पनि होइन। मेरा कतिपय राजनीतिक र वैचारिक दृष्टिकोणहरूलाई केही साथीहरूले त्यसलाई सकारात्मक रूपमा ग्रहण नगरेको स्थिति हो। जस्तो उदाहरणको रूपमा मैले हाम्रो राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अखण्डतालाई सर्वोपरि स्थानमा राख्नुपर्छ र पार्टीको सिद्धान्त, नेपालको संविधानले तय गरेको राजनीतिक दल सम्बन्धी व्यवस्थालाई आत्मसात गर्नुपर्छ। विपरीत विचार भएका, विपरीत सिद्धान्त भएका दलहरूसँग साँठगाँठ गरेर त्यो क्षणिक स्वार्थपूर्ति गर्ने काममा जानु हुँदैन भन्ने जस्ता मेरा धारणाहरू छन्। अब कतिपय व्यक्तिहरूलाई या कतिपय नेतृत्वमा रहेका व्यक्तिहरूलाई मेरा यी धारणाहरू उपयुक्त नलागेको वा यसलाई सुन्न नचाहेर बाहिरबाट मान्छेहरूले त्यो समस्याको रूपमा देखेको हुनसक्छ। व्यक्तिगत समस्या केही पनि छैन। यस्ता राजनीतिक र वैचारिक दृष्टिकोणहरू छन्। दोस्रो कुरा, तपाईँले अहिले अब म अरू पार्टीमा जान लागेको भन्ने हल्ला छ जुन भन्नुभयो, अहिले त मैले त्यस्तो केही सोचेको छैन। म यही पार्टीको सदस्य भएर म नेकपा एमालेको जनताको बहुदलीय जनवाद, यसको मार्क्सवादी दृष्टिकोण, विचार, नेपालको संविधानले तय गरेका कुराहरू, यसका घोषित नीति र उद्देश्यहरू अनुरूप पार्टीको समग्र सङ्गठन चल्नुपर्छ भन्ने मेरो धारणा रहँदै आएको छ। तर मैले यसरी सकारात्मक रूपमा नेपालको संविधान, पार्टीका सिद्धान्त, देशको राष्ट्रिय हितलाई सर्वोपरि राखेर कुरा गर्दा, भेटघाट गर्दा अब मसँग भेट्नै हुँदैन वा यसरी कुरा गर्ने भनेको अरू पार्टीमा जानु खोज्या हो भनेर कसैले भन्छ भने त्यो गलत हो। तर अब यस्तो कुरा गर्दै गर्दा अब मान्छेलाई त्यो पार्टीमा नबस्ने वातावरण सिर्जना गरियो, धकेलियो भने त्यति बेला सोच्ने कुरा बेग्लै हो। तर अहिलेसम्म मैले त्यस्तो कुनै यो पार्टी छोड्ने, अलग हुने त्यस्तो कुनै योजना बनाइहालेको या त्यस्तो सोचिहालेको छैन। जस्तो भनौँ, तपाईँले बस्नै नदिने, धकेल्ने भन्नुभयो, जस्तो भनौँ न तपाईँले अहिले पार्टीको कुनै जिम्मेवारीमा हुनुहुन्न होइन, अनि चुनावमा पनि तपाईँलाई टिकट दिएन, अनि यसलाई चाहिँ के अर्थमा लिने? धकेलेको अथवा बस्न नदिएको भनौँ न। अहिले नेकपा एमालेको भनौँ न देशैभरि ग्रासरुट पनि चलिरहेको छ होइन। तपाईँ विगतमा नेकपा एमालेबाट पटक पटक मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो होइन, यो प्रदेशको इन्चार्ज पनि हुनुभयो र अहिले चाहिँ भूमिका विहीन हुनुहुन्छ। यो अवस्थालाई चाहिँ के बुझ्ने? पार्टीले तपाईँको आवश्यकता होइन नेकपा एमालेलाई, अथवा तपाईँलाई नेकपा एमालेको आवश्यकता होइन, तपाईँ पनि जानु भएन, अथवा पार्टीले तपाईँलाई जिम्मेवारी दिएन, कुन अर्थमा बुझ्ने? अब यसलाई पार्टीको सम्बन्धित नेतृत्वले व्यवस्थापन गरेर अगाडि बढाउनु पर्ने हो। अब मैले त आफू जिम्मेवारीमा नभएपछि त्यहाँ केही गर्ने कुरा भएन।
पार्टीका सम्बन्धित तहले धेरै लामो समयसम्म पार्टीमा काम गरेका, त्यसले जनतामा प्रभाव के पार्छ कसो पार्छ सबै कुरा विचार गरेर कुनै पनि व्यक्तिलाई जिम्मेवारी दिने वा सम्बन्धित व्यक्तिको भूमिका निर्धारण गर्ने काम गर्नुपर्ने हो। अब अहिले म कुनै जिम्मेवारीमा छैन, तपाईँले भनिहाल्नुभयो। अब जिम्मेवारीमा त नहुनु पनि सकिन्छ कहिलेकाहीँ, सदा सर्वदा कुनै पनि व्यक्ति एउटा पदमा रहिरहन सक्दैन। तर कुनै व्यक्ति पदमा रहेन भन्दैमा निजलाई उसले पाउनुपर्ने प्राप्त गर्नुपर्ने या जनताले या पार्टीले स्वीकार गरेका कतिपय कुराबाट पनि वञ्चित गराउने कुराले त्यो अलिकति पूर्वाग्रही, प्रतिशोधात्मक, निषेधात्मक दृष्टिकोण राखेको भन्ने चाहिँ अवश्य देखिन्छ। त्यसकारण मेरो मतभेद र अहिले राजनीतिक वैचारिक सङ्घर्ष पनि त्यही बिन्दुमा छ। म पार्टीका नीति सिद्धान्त, नेपालको संविधान, हाम्रा पार्टीका घोषित सबै विधि प्रणालीहरूलाई मानेर जानुपर्छ भन्नेमा म छु। तर त्यस्तो कुरा गर्दाखेरि जसरी केही मानिसहरूले विभिन्न ठाउँमा गरेको चर्चा म सुन्छु, त्यस्तो कुरा गऱ्यो भने अरू पार्टीमा जान लागेको भन्ने, वा अघि तपाईँले पनि सोध्नुभयो, वा अब त्यो मान्छेसँग कुरै गर्नु हुँदैन, नजिकै जानु हुँदैन, बोलचालै गर्नु हुँदैन भन्ने जस्ता कुराहरू गर्दाखेरि मलाई के लाग्छ भने यसले पार्टीको समग्र विकासको लागि पनि नकारात्मक कुरा स्थापित गर्दै लैजान्छ र हामी विपक्षीहरूलाई नजिक ठान्ने, विपरीत सिद्धान्त भएकाहरूसँग टाँसिने, गठबन्धन गर्ने, आफ्नै पार्टी पङ्क्तिभित्रलाई एउटा सङ्गठित रूपमा जान नसक्ने कुरा हुन्छ। त्यो उचित होइन। तर मेरो अहिले जिम्मेवारी छैन भनेर त्यसबाट हतोत्साही भएर देश र जनताप्रतिको मेरो जुन कर्तव्य हो, जुन मूल्य मान्यतामा मैले राजनीति गरेको छु, त्यसबाट म पछि हट्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। तपाईँले नीति सिद्धान्तको पनि कुरा गर्नुहुन्छ, पार्टीको भनौँ न नीति नियमसँग रहनुपर्छ, सिद्धान्तमा रहनुपर्छ भन्छ। बेला मौकामा भीम रावल नै पार्टीको भनौँ न आधिकारिक निर्णय, संस्थागत निर्णयभन्दा विपरीत जान्छ। जस्तो संसदमा नेकपा एमाले संसद बहिष्कार गरेको बेला तपाईँ रोस्टम बोल्नेदेखि लगेर अन्य किसिमका जो गतिविधि छन् नि, त्यो कारणले पनि यहाँलाई टिकट नपाएको भन्ने छ नि। त्यस्तो अवस्था चाहिँ किन आयो? पार्टीको एकतिरको निर्णय भनौँ न, अनि तपाईँले चाहिँ पार्टी अध्यक्षको विरुद्ध बोल्ने अथवा पार्टीको केन्द्रीय कमिटीको निर्णयको विरुद्ध बोल्ने यस्ता किसिमका गतिविधि भयो नि, त्यो अवस्था चाहिँ किन सिर्जियो? त्यो भ्रमपूर्ण प्रचार मात्र हो। मैले पार्टीको निर्णयको विरुद्ध कुनै केही पनि गरेको छैन। पार्टीले संसद चाहिँ बहिष्कार गरेको म आउँदैछु त्यसमा मैले कहीँ पनि त्यस्तो गरेको छैन। यदि पार्टीको नीति निर्णयको विरुद्धमा, पार्टीको सिद्धान्तको विरुद्धमा बोल्नेलाई टिकट नदिने भयो भने मैले त बोलेको छैन। उपेन्द्र यादवले कहिले नेकपा एमालेको सदस्यता लिएर यसको नीतिको पक्षपोषण गर्नुभयो? उहाँलाई 17 सिट किन दिइयो? कमल थापाले कहिले पार्टीको पक्षपोषण गर्नुभयो? कहिले राष्ट्रपतिमा अहिले मत हाल्यो? त्यो त अरू पार्टीले पनि गठबन्धन गरे, एमाले पनि गठबन्धन गरे। अरू चाहिँ पार्टीलाई समाप्त गर्नेलाई टिकट दिने, अनि भीम रावलले चाहिँ त्यसै नभएको निर्णय मानेन भने टिकट नदिने भन्ने कुरा त्यो फजुल मान्छेमा भ्रम सिर्जना गर्ने बाहेक केही पनि होइन। त्यो झुटा कुरा हो। अब जहाँसम्म तपाईँले संसदको पार्टीले बहिष्कार गरे आएन, नाराबाजी गरेको थियो, म त्यसलाई सच्याउन चाहन्छु। पार्टीले त्यति बेला अग्नि सापकोटाजीले पक्षपात गर्यो, हामीले भनेका मान्छेलाई संसदबाट निकाल्दिएन 14 जनालाई भनेर उहाँहरूले नाराबाजी गरेर, जबसम्म उहाँले त्यो कुरा सच्याउनुहुन्न हामी संसद चल्न दिनु भनेर उहाँहरूले नाराबाजी गर्नुभएको थियो। तर नाराबाजी उहाँहरूले गरिरहनु भएको थियो, तर सरकारका काम कारबाही रोक्नु भएको थिएन। त्यो सरकारका कामकाज चाहिँ गर्न दिइरहनु भएको थियो। मेरो भनाइ के थियो भने यदि साँच्चीकै संसदमा काम कारबाही रोक्ने हो भने त काम गरेर रोक्नु पऱ्यो। सरकारलाई खुरखुरु जे मन लाग्यो त्यो गर्न दिने, त्यो नाराको के अर्थ भयो भन्ने मेरो भनाइ थियो। तर त्यसमा मैले अरू केही गरेको थिएन। जब मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँगको सम्झौता राति त्यस्तो देशको कानुन मिच्ने, देशको जमिन जग्गा प्रसारण लाइन विदेशी कम्पनीले कब्जा गर्ने, देशका मन्त्रालयहरूलाई आफ्नो नियन्त्रणमा चलाउन खोज्ने त्यस्तो खालको सम्झौता जुन हुन लागेको थियो, त्यसको बारेमा संसदमा छलफल गर्न पाउनुपर्छ। किनभने यो देशको हितसँग, देशको राष्ट्रिय सुरक्षासँग, देशको स्वाभिमान, स्वतन्त्रता, अखण्डतासँग गाँसिएको छ भनेर मैले भनेको थिएँ। मैले संसदीय बैठकमा पनि त्यो कुरा राखेको थिएँ। तर त्यो गर्न दिइएन र त्यहाँ अन्तमा तत्कालीन गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा राति केही पनि छलफल गर्न नदिएर, त्यस्तो संवेदनशील विषयमा कुनै संसदलाई बोल्न नदिएर जबरजस्ती त्यसलाई पारित गराउन खोज्दाखेरि मैले नेपाल र नेपाली जनताको हितमा, नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता कसैको धक नमानी, कसैसँग डर नमानी म त्यसको पक्षमा उभिनु छु भनेर मैले जुन सांसदमा शपथ खाएको थिएँ, पार्टी सदस्यमा शपथ खाएको थिएँ, त्यो शपथअनुसार नेकपा एमालेको विरुद्ध होइन कि त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको एमसीसी सम्झौता पारित गर्ने सरकारको विरुद्ध बोलेको। र मैले त्यहाँ अझ पार्टीको प्रतिरक्षा के पनि गरेको छु भने एउटा देशको प्रमुख प्रतिपक्षी दलले यत्रो नाराबाजी गरिरहेको बेलामा त्यसको कुनै वास्ता नगरेर जबरजस्ती राष्ट्रिय हितको विपरीत यो काम गर्ने कुरा निन्दनीय छ यो भनेर मैले त्यहाँ बोलेको थिएँ। र त्यति बेला जुन व्याख्यात्मक घोषणाको कुरा गरिएको थियो,
यो व्याख्यात्मक घोषणा पनि यो झुट्टा हो, अन्तर्राष्ट्रिय कानुनले यसको कुनै अर्थ छैन। त्यसैले राष्ट्रलाई यसरी झुट्टा समाचार सम्प्रेषण गरेर राष्ट्रिय विरुद्ध काम गर्न पाइँदैन मैले भनेको थिएँ। र नेकपा एमाले एमसीसी सम्झौताको त्यसलाई पारित गर्नुपर्छ, त्यसको समर्थन गर्नुपर्छ, त्यसको विरुद्ध बोल्न पाइँदैन भनेर त्यति बेला पनि निर्णय गरेका थिएन, आजसँग पनि गरेका छैन। त्यसकारण त्यहाँ संसदमा मैले पार्टीको निर्णय विपरीत गर्यो भन्ने कुरा त्यो सरासर गलत कुरा हो। अहिलेको भनौँ न देशको पछिल्लो राजनीतिक अवस्था जुन छ, देशमा 10 दलीय गठबन्धन छ, अहिले सरकार केन्द्र प्रदेश धेरै ठाउँमा निर्माण पनि हुन सकिरहेको छैन। यो विविध परिस्थिति छ, यसलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? यो नेपालको राजनीति पथ विचलित छ। अहिले समग्र राष्ट्रिय राजनीति नेपालको संविधानको धारा 269 मा राजनीतिक दल सम्बन्धी व्यवस्था छ, जसमा मानिसहरू समान सिद्धान्त, कार्यक्रम, दर्शनको आधारमा राजनीतिक दलमा लाग्छन् र राजनीतिक दलले आफ्नो घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्छ र त्यो दलले त्यो घोषणापत्रमा जे कुरा गर्छु भनेको छ त्यो अनुसार काम गर्नुपर्छ भनेर लेखेको छ। गठबन्धन हेर्नुहोस् त, अब भयङ्कर पुँजीवादको पछिपोषण गर्ने नेपाली काङ्ग्रेसदेखि मार्क्सवाद लेनिनवाद माओवादको पछिपोषण गर्ने माओवादीका गठबन्धन, अनि नेकपा एमाले जनताको बौद्धले जनवाद र मार्क्सवाद लेनिनवादको पछिपोषण गर्ने पार्टी र यो देशमा कुनै बेला नाकाबन्दी लगाउनुपर्छ भन्ने राजनीतिक दल र पुँजीवादको पछिपोषण गर्ने पार्टी गठबन्धनमा एउटै। अनि सरकार बनाउँदा के चुनाव अगाडि एउटा गठबन्धनमा लाग्ने, चुनावपछि उफ्रेर अर्को सरकार बनाउने, अर्को सरकार बनाएको 2 नपुग्दा अर्कातिर उफ्रिने, अनि विदेशको सचिवको यहाँ भ्रमणमा आयो, त्यो सचिवले त आफ्नो समकक्षीसँग वार्ता गर्ने हो नि, धेरै भयो भने विभागीय मन्त्रीसँग शिष्टाचार भेट गर्ने हो, उसँग वार्ता गर्ने, पार्टीका नेताहरू घर घरमा राति वार्ता गर्ने। यसले के गरेको छ भने हाम्रो नेपालको संविधानमा हामीले जे राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अस्मितालाई बलियो बनाउने भनेका छौँ त्यसको विपरीत यो राजनीतिक गतिविधि भइराखेका छन्। देशको अर्थतन्त्र एकदमै कमजोर छ, हाम्रा राष्ट्रिय सिमानाहरू असुरक्षित छन्। राष्ट्रिय सुरक्षा नीति त्यति बेला नै म रक्षा मन्त्री हुँदाखेरि राजपत्रमा प्रकाशित भयो, त्यसलाई कता रद्दीको टोकरीमा हालिएको छ, कुनै कार्यान्वयन छैन। हाम्रा देशका युवाहरू लाखौँ मानिसहरू देश छोडिरहेका छन्। अहिले 50-60 लाख मान्छे मुगलानमा छन्, कयौँ मान्छेहरूका लास नेपालमा आउँछन् र हाम्रो कृषिमा हामी 3 खर्बभन्दा बढ्ताका खाद्य पदार्थ हामी आयात गर्छौँ। आफ्नो देशका खेताहरू बाँझा छन् र हाम्रो देशको आफ्नो काठ सडिरहेको छ जङ्गलमा, अनि बाहिर विदेशसँग साँठगाँठ गरेर उनीहरूका ती नक्कली काठ हाम्रा बजारमा छ्यापछ्याप्ती छन्, आफ्नो देशको काठ सडिरहेको छ। यसरी हाम्रो देश अहिले एकदमै चुनौतीपूर्ण र अप्ठ्यारो अवस्थामा छ, जबकि हाम्रा दक्षिण र उत्तरतिर रहेका 2 छिमेकी संसारको सबभन्दा ठुलो जनसङ्ख्या भएका देशहरू एकदम दिन दुगुना रात चौगुना दरले शक्तिशाली बन्दैछन्। हामी यस्तो संवेदनशील भू राजनीतिमा भएको देशमा जसरी पार्टीका नेताहरू सरकारले जिम्मेवारीपूर्वक देशप्रति जिम्मेवार भएर देशको स्वार्थलाई, राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर त्यसको अधीनमा आफ्नो जुन स्वार्थ राख्नुपर्ने हो त्यो नहुँदा समग्रतामा भन्ने हो भने हाम्रो राष्ट्रिय राजनीति पथ विचलित छ, देश कमजोर, अर्थतन्त्र सङ्कटपूर्ण बनिरहेको छ। यसलाई परिवर्तन गर्नुको लागि सबै सचेत नेपालीले आफ्नो ठाउँबाट आवाज उठाउनु। जो यो अहिलेको देशमा भनौँ न परिस्थिति सिर्जना भयो, चुनाव अगाडि एउटा गठबन्धन, बिचमा अर्को सरकारसँग मिलेर गठबन्धन भएर सरकार, फेरि अहिले अर्को सरकार, यसलाई वैदेशिक हस्तक्षेप पनि धेरैले भन्ने गरेका छन्, त्यसको प्रभाव हो भन्ने पनि गरेका छन्। यहाँको बुझाइमा चाहिँ मैले त हेर्नु शान्ति प्रक्रिया, संविधान निर्माण र यी सरकार फेरबदलका प्रत्येक घटनाक्रममा नजिकबाट हेर्ने, विश्लेषण गर्ने गरेका छु। सरकारका पनि अत्यन्त संवेदनशील मन्त्रालयमा बसेर काम गरेको हुनाले के हुन्छ भन्ने कुराको पनि मलाई आभास छ। हाम्रो देशमा विदेशी हस्तक्षेप नाङ्गो रूपमा छ, यो सेना पठाएर कब्जा गर्न मात्रै बाँकी छ। अहिले पनि तपाईँ हेर्नुहुन्छ शक्तिशाली देशहरूसँग अब स्थल सेना संवादको नाममा सेनाहरू यहाँ आउने, तालिम गर्ने गरेका छ। अनि बाहिर नीति निर्माताहरू के भन्छन् भने हामीले त यो भूकम्प विपद व्यवस्थापनमा सिक्नको लागि गरेको हो भनेर त्यसमा लेप लगाउने काम गरेका छ, जबकि हाम्रो जस्तो देशले कुनै पनि प्रकारको राजनीतिक, सैनिक साँठगाँठमा संलग्न हुनलाई संविधानले नै रोक्छ। नेपालको संविधानको धारा 51 ले रोक्छ। हेर्नुहोस् त्यस्तो छ। त्यसकारणले गर्दा यो बाह्य हस्तक्षेप कस्तो छ भन्ने कुरा जुन तपाईँले सोध्नुभयो, यो अत्यन्त खतरनाक स्तरबाट खतरनाक रूपमा हाम्रो देशमा छ। यसलाई निम्त्याउने काम के नेताहरूले नै गरेका छन्, मैले दुःखका साथ भन्नुपर्छ। अब प्रसङ्ग बदलौँ। यहाँ चाहिँ भनौँ न सुदूरपश्चिमको विगत जिल्ला भनौँ, अछाममा जन्मिनुभयो, त्यही ठाउँबाटै त्यहाँका जनताबाट अनुमोदित भएर पटक पटक सांसद पनि बन्नुभयो। देशकै महत्त्वपूर्ण मन्त्रालय
गृह मन्त्रालय, रक्षा मन्त्रालय, उपप्रधानमन्त्री समेत हुनुभयो। तर यो क्षेत्रको विकास र समृद्धिको लागि तपाईँले खासै प्रभावकारी काम गर्न सक्नु भएन। जस्तो भनौँ न, यो क्षेत्रको मुहार फेर्ने जुन चमेलिया, पश्चिम सेती लगायतका यहाँ ठुला योजनाहरू हुन्। त्यसै गरेर तपाईँको खोटिया दिपाइले अहिलेको फास्ट ट्र्याकको कुरा गरौँ, सेती लोकमार्गको फास्ट ट्र्याकको कुरा गरौँ, महाकाली करिडोरको कुरा गरौँ, यस्तो महत्त्वपूर्ण यो प्रदेशको मुहार फेर्ने योजनाहरू अगाडि बढ्न सकेनन्। यो ठाउँका नेताहरू भनौँ आपसी खिचातानी गर्ने, पद सत्ताको लागि मात्रै खिचातानी गर्ने, मिल्ने र यो ठाउँको विकास र समृद्धिलाई कहिले एक ठाउँमा आउन सकेनन् भन्ने पनि आरोप छ। तपाईँ त्यो ठाउँमा हुँदाखेरि तपाईँले गर्नुभएका प्रयासहरू के थिए, कति सार्थक भए, ती प्रयासहरू कति भए? पहिलो कुरा त म कुनै बहुमतको सरकारको मन्त्री थिइनँ। एकचोटि म 5 महिनाको मन्त्री, एकचोटि रक्षा मन्त्री 9 महिनाको, सबभन्दा लामो बसेको गृह मन्त्रालयमा हो। त्यति बेला 7 पार्टीको सरकार थियो, देशमा शान्ति प्रक्रिया थियो। तर पनि सुदूरपश्चिममा पहिलोपटक 14% बजेट माधव कुमार नेपाल प्रधानमन्त्री र म गृहमन्त्री भएको बेलामा भएको। रानी जमरा कुलेरियासी चाहिँ महाकाली कोराइडर, सेती लोकमार्ग, पश्चिम सेतीलाई चिनले बनाइदिने सहमति माधव कुमार नेपाल प्रधानमन्त्री र म गृहमन्त्री भएको बेला भएको। र त्यसको साथसाथै बजेट सडक, स्वास्थ्य, शिक्षामा सबभन्दा बढी त्यस बेला मात्रै आएको र मैले त्यसमा ठुलो भूमिका खेलेको थिएँ। र त्यसबाहेक अरू जिल्लाभित्रका आयोजना पनि, जस्तो बुढीगङ्गा 20 मेगावाटको जलविद्युत आयोजना त्यसै बेला सुरु भएको। मैले त्यसमा अधिकांश मन्त्रालयमा भूमिका साथीहरूसँग छलफल गरेर यी कुराहरूलाई अगाडि बढाउनको लागि भूमिका खेलेको हो। अब 5 महिनामा 4 महिनामा त हेर्नुहोस्, त्यत्रा 6-7वटा राजनीतिक दल भएको सरकारमा म प्रधानमन्त्री होइन। मैले निर्णय गरेर निर्देशन दिने अवस्था हुँदैन थियो। आफ्नो मन्त्रालयबाट गर्दाखेरि खप्तड, रारा र हाम्रो शुक्ला फाटालाई एउटा म पर्यटन मन्त्रालयमा छँदाखेरि त्यो बेला 9 महिना मात्रै हो। त्यो बेला पनि त्यसलाई एउटा पर्यटकीय एउटा मार्ग बनाएर, स्थल बनाएर सबै देशका काठमाडौँ स्थित कूटनीतिज्ञहरूलाई 2टा हेलिकप्टरमा त्यो ठाउँमा ल्याएर देखाएर अनि विश्वव्यापी रूपमा सहयोग र पर्यटनको परिचालन गर्ने काम पहिलोचोटि मैले गरेको। त्यसपछि कसैले गरेको पनि छैन, त्योभन्दा अगाडि पनि गरेको थिएन। अनि खप्तडको लागि मैले त्यो टेन्टेड क्याम्प बनाउने, त्यसको लागि झिङडाङ्गासम्म, अनि खप्तडको विकासको लागि सबभन्दा पहिले भिडियो बनाएर नेपालका सबै राजदूतावासमा पठाउनुको साथसाथै त्यसको विकासको लागि सबभन्दा पहिले पहल गरेको र जुन खप्तड विकास समिति भयो त्यसको पनि परिकल्पना गरेर त्यो गर्ने काम पनि मैले गरेँ। हेर्नुहोस्, अब जहाँसम्म पश्चिम सेतीको कुरा छ, पश्चिम सेतीको मैले अघि भने चिनले बनाइदिने भनेर बुढीगङ्गालाई निःशुल्क बनाइदिने मित्र एउटा उपहार स्वरूप, र पश्चिम सेती चिनले बनाउने भनेर माधव कुमार नेपाल चिन गएको बेलामा सहमति भएको थियो। तर पछि त्यसलाई पनि तुहाइयो। अहिले त भारत सरकारलाई जिम्मा दिइसक्नुभयो शेरबहादुर देवाजीले, पश्चिम र माथिल्लो कर्णाली पनि दिइसक्नुभयो। अब नदीनाला नेपालको हातमा कुनै पनि छैन। र मेरो भनाइ के थियो भने सबभन्दा पहिले राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर हामीले त्यसको सदुपयोग देशको हितमा गरौँ। अब बचत भयो भने बिजुली हामीले सारा उद्योग धन्दा, जनतालाई चाहिने विद्युत पर्याप्त भयो भने, बच्यो भने बेग्लै कुरा हो। त्यो भनाइ मेरो हृदय आएको छ। त्यसकारण अहिले तपाईँको अन्तर्वार्तामा अरू थुप्रै कुराहरू जुन शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जस्तो उदाहरणलाई बैलपटा अस्पताल भन्नुहोस्, यी थुप्रो कामहरू त्यस्तो धेरै पार्टीहरू भएको सरकारमा रहँदै पनि, छोटो समयको लागि रहँदै पनि मैले त्यसमा प्रयत्न गरेको हुँ। यद्यपि म के दाबी गर्दिनँ भने त्यो पर्याप्त थियो, अब त्यसबाहेक गर्नुपर्ने अरू काम थिएन भन्ने कुरा होइन। तर त्यति छोटो समयमा आफ्नो पार्टीको बहुमतको सरकार नभएको बेलामा जुन आफूले कानुन बनाउन सकिँदैन थियो, आफूले एक्लै मन्त्रालय सोचेर गर्न सकिँदैन थियो, आफ्नो त्यसमा हातमा अख्तियार हुँदैन थियो, अब त्यो बेलामा त्यसका सीमाहरू अवश्य थिए। तपाईँ त भनौँ न एकदम प्रभावशाली नेता हो, त्यो पनि नेकपा एमालेको प्रभावशाली नेता होइन। तपाईँ पटक भनौँ न महत्त्वपूर्ण स्थानमा पुगिसक्नु भएको, मन्त्रालयको नेतृत्व गरिसक्नु भएको, यहाँले काम गर्ने क्रममा मन्त्री भए मात्रै काम गर्न सक्ने, नभए नसक्ने भन्ने कुरा हो। तपाईँ भनेको अरू समयमा लाग्दैन यो ठाउँको विकास समृद्धिलाई अरू क्षेत्रको भनौँ न जस्तो यहाँ नेकपा एमालेबाट हुनुहुन्छ, अरू पार्टीबाट पनि विभिन्न भनौँ न तहमा
नेतृत्व गर्ने प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू थिए होइन, अहिले त यहाँ हुनुहुन्न। त्यति बेला यहाँहरूले मैले भन्न खोजेको जोड्न खोजेको यो क्षेत्रको विकास र समृद्धिको लागि, जस्तो तपाईँ पनि विगत ठाउँमै जन्मिनु भएको, धेरै ठाउँ जानु पनि भएको छ, भोग्नु भएको छ। तपाईँको बाजुराका समस्या, स्वास्थ्य समस्या हेर्नुहोस्, बझाङका हेर्नुहोस्, दार्चुलाका हेर्नुहोस्, अहिले पनि सिटामोल नपाएर एउटा स्वास्थ्य संस्थामा उपचार नपाएर अकालमै ज्यान गुमाउनु पर्ने यहाँका नागरिकहरूको अवस्था छ। भोकमारीको समस्या त्यस्तै छ, पछाडि भनौँ न पछाडिपनको अवस्था त्यस्तो छ। यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने राजनीतिक दल, तपाईँ एउटा सिनियर नेताको हैसियतले एक ठाउँमा साझा भनौँ न धारणा मुद्दा बनाएर किन अगाडि बढ्न सक्नु भएन, पहलै गर्नु सक्नु भएन? खालि राजनीतिक खिचातानीमा पद र शक्तिको लागि मात्रै लड्नु भयो। तपाईँ मात्र होइन, यो ठाउँबाट प्रतिनिधित्व गर्ने नेताहरू भन्ने आरोप छ भन्नु खोजेको। अघि तपाईँले त्यो सरकारमा गएर के गर्नुभयो भन्ने प्रसङ्गमा मैले त्यो मन्त्रालयको कुरा गरेँ हो। जनप्रतिनिधिको हैसियतबाट चाहे राष्ट्रियताको विषय होस्, चाहे यहाँको सिमानाको सुरक्षा होस्, वन जङ्गलको कुरा, नदीनालाको उपयोगको कुरा, तपाईँले जे भन्नुभयो शिक्षा, स्वास्थ्य, सबै ठाउँमा मैले सांसदको हैसियतबाट संसदमा, समितिहरूमा, सरकार समक्ष श्रृङ्खलाबद्ध काम गरेको छु, श्रृङ्खलाबद्ध। र साथसाथै तपाईँले अघि जुन राजनीतिक दलहरूले साझा कुरामा त मिलेर जानु पर्ने भन्नुभयो, जति बेला यहाँ सुदूरपश्चिम विश्वविद्यालयको विवाद थियो, सबै दललाई बोलाएर अन्तमा त्यसको त्यो कैलालीमा राख्ने कि कञ्चनमा राख्ने ठुलो विवाद भएको थियो। त्यसलाई मिलाउने काममा निर्णायक भूमिका मैले खेलेको हेर्नुहोस्, त्यो सांसदको हैसियतबाट। र अरू पनि कुराहरूमा पश्चिम सिटीदेखि लिएर धनगढी विमानस्थल अन्तर्राष्ट्रिय बनाउने, यसको विस्तार गर्ने कुरादेखि लिएर हामीले यो हाम्रो कञ्चनपुर जिल्लामा त्यहाँ यातायातको व्यवस्थालाई हामीले आयात निर्यातलाई सजिलो पार्नको लागि सुक्खा बन्द गरेकादेखि लिएर यी सबै कुराहरूमा अरू राजनीतिक दलसँग समन्वय गरेर जाने कुरामा मैले सक्दो प्रयत्न गरेको हो। तर आरम्भिक दिनहरूमा 48 सालमा कस्तो स्थिति थियो भने नेपाली काङ्ग्रेसको यति अहिंसृष्ण व्यवहार थियो कि अब त्यति बेला त मैले त्यसमा दोहोऱ्याउनु पर्दैन, त्यो स्थिति थियो। त्यति बेला कुरा गर्ने स्थिति नै थिएन। जब हामी अल्पमतको सरकारबाट हट्यौँ, हाम्रो देशमा के भयो, द्वन्द्वमा गयो देश। माओवादीको त्यति बेला सशस्त्र हिंसात्मक सङ्घर्ष सुरु भयो। त्यो हिंसात्मक सङ्घर्ष सुरु हुँदाखेरि पनि शान्ति प्रक्रियाका अरू कतिपय कामहरू पछि म विशेष समितिमा पनि मैले काम गरेँ। यी सबै कामहरूमा मैले संसदमा छँदाखेरि आफ्नो तर्फबाट मैले भरमुग्दुर कोसिस गरेको हो। तर अब यस्तोमा कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अब एकपक्षीय रूपले एकअटारले ताली त बज्दैन। अब आफूले प्रयत्न गर्यो, अर्काले चाहिँ सहिष्णु, यति असहिष्णु कि होइन फलानु गएको ठाउँमा कुरै गर्नु हुँदैन भन्ने पनि त्यस्तो वातावरण थियो। हिंसात्मक कालमा त 10 वर्ष त झन् यहाँ अर्कै स्थिति बन्यो, हामी सबैलाई थाहा छ। त यी सबै कारणले गर्दा वास्तवमा जनताका जुन अपेक्षा थिए, हामीले यो सुदूरपश्चिम जस्तो ठाउँ जहाँको विकासको लागि जे गर्नु पर्थ्यो त्यसमा कतिपय कुराहरू गर्नुपर्ने कामहरू बाँकी रहेको चाहिँ अवश्य हो। अब हामी कार्यक्रमको करिब अन्त्यमा छौँ। तपाईँ भनौँ न एकदम अध्ययनशील नेता पनि हुनुहुन्छ होइन, सुदूरपश्चिमका सबै क्षेत्र यहाँले राम्रोसँग मसिनोसँग अध्ययन गर्नुभएको छ, धेरै ठाउँ घुम्नु भएको छ, जानु भएको छ र सुदूरपश्चिमका समस्यासँगै सम्भावना पनि यहाँले नजिकबाट निहाल्नु भएको छ, अध्ययन गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशको साँच्चै नै मुहार फेर्ने हो, यहाँ रोजगारी सिर्जना गर्ने हो, जुन यो भनौँ न सुदूरपश्चिमका धेरैजसो युवाहरू होइन सस्तो मूल्यमा भारत लगायत खाडी मुलुकहरूमा आफ्नो श्रम बेच्न चाहिँ बाध्य छन्, तिनलाई यहीँ रोक्नको निमित्त यो प्रदेशलाई विकसित बनाउन, उद्योग कल कारखाना स्थापना गर्नको लागि के सम्भावना देख्नु भएको छ, कसले के भूमिका निर्वाह गरिदियो भने यो ठाउँका जे समस्या छन् ती समाधान हुन सक्छन् जस्तो लाग्छ? सम्भावना धेरै छन्, तर यसको लागि तीनटा पक्षमा धेरै महत्त्वपूर्ण रूपमा ध्यान जानुपर्छ। एउटा, त्यसको लागि सबभन्दा पहिले राष्ट्रिय नीति नै ठिक गर्नु पर्यो सङ्घीय सरकारले। अहिले राज्यको नीति के छ भने जति सक्यो युवालाई धकेलेर बाहिर पठाऊ। मलाई आश्चर्य लाग्छ, जुन देशले आफ्नो युवा जनशक्तिलाई देशबाट धकेल्छ, अहिले शिक्षामा मात्रै अर्बौं रुपियाँ नेपालले विदेशीहरूलाई तिरिरहेछ। अस्ट्रेलियाको त आम्दानीको विदेशीहरूलाई पढाउँदा चौथो आम्दानी त्यो देशलाई गराउने नेपाल रहेछ। आफू यस्तो हालतमा छौँ, हेरौँ। त्यसकारण यो राज्यको माथिको केन्द्रीय नीति नै गलत छ। मैले जहिले पनि यो कुरा उठाइरहेको छु, यसलाई सच्याउनुपर्छ। यो म अलिकति देशमा तीन तहका होइन, राष्ट्रिय नीति नभएर त सङ्घीय तालिममा त त्यो अधिकारको मात्र मैले भन्न खोजेको प्रदेशलाई पनि अधिकार म जोड्छु त्यहाँ, किनभने प्रदेशलाई कति अधिकार, केन्द्रलाई अधिकार कति भन्ने त संविधानमा निर्धारित भइसक्यो नि। प्रदेशले चाहेर मात्रै हुँदैन नि कतिपय कुरा। जस्तो यो राष्ट्रिय नीति सबै नेपालीलाई चाहिँ बाहिर लिने, देशका राष्ट्रिय स्रोतहरू सबै विदेशको हातमा बुझाउने, यो त सँगको नियन्त्रणमा छैन नि यो कुरा।
त्यसकारण सबभन्दा पहिले जनशक्ति पनि राष्ट्रिय स्रोत पनि नेपालको हितमा लागू गर्ने सरकारले नीति लिनु पर्यो। एक नम्बर जो हाम्रो नेपालको संविधानले भनेको छ, हाम्रा स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई प्रश्रय दिने, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, त्यसलाई मान्नु पर्यो नि सङ्घमा बस्नेहरूले। अनि त्यसलाई मानेर मैले काठको उदाहरण दिएँ तपाईँलाई, आफ्नो देशको काठ सडिरहेछ, विदेशीको अरबौँ रुपियाँ खर्च गरेर नक्कली टेबल कुर्सीमा हामीले यहाँ बस्नु परेको छ, मैले उदाहरण दिएको। त्यसैले सबभन्दा पहिले सङ्घले त्यो नीति लिनु पर्यो। एक दोस्रो कुरा, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू, शिक्षा भनेको त यस्तो क्षेत्र हो नि जसको माध्यमबाट ती शिक्षित व्यक्तिहरूले नै भोलि देशको नेतृत्व गर्ने हो सबै क्षेत्रमा। त्यसकारण त्यो क्षेत्रमा पनि राष्ट्रिय दृष्टिकोण राख्नु पर्यो। अब यहाँ चाहिँ भनौँ कुनै खप्तर कलेज भन्ने हाम्रो नाम छ भने त्यसको नाउँ बदलेर डेनभर कलेज राखिदियो, के हो त्यो? अब यो के भने शिक्षामा मैले एउटा उदाहरण दिएको, राष्ट्रिय दृष्टिकोणलाई नै कमजोर बनाइएको छ, यो गर्नु पर्यो। अब हाम्रो कृषिमा हामी 3 खरबभन्दा बढ्ताको अघि मैले भनिहालेँ विदेशी खाद्यान्न नेपालमा ल्याउँछौँ, अनि आफ्नो देशका खेतीपाती सबै बाँझा छन्, अनि बाहिरबाट विप्रेषण आउँछ भनेर दङ्गौँ पर्छौँ हामी। तर विदेशीहरूले नेपालबाट भारतमा मात्रै उनीहरूले कमाएर ल्याएकोभन्दा बढ्ता पैसा उनीहरूले लैजान्छन्। शिक्षा क्षेत्रमा मैले भनिहालेँ अघि अरबौँ रुपियाँ विदेश पठाउँछौँ, स्वास्थ्यको त्यस्तै छ हालत। त्यसकारण यो राष्ट्रिय दृष्टिकोणलाई सच्याउनु पर्यो। एक यसलाई सच्याएर तदनुकूलको नीति प्रदेशमा आएपछि प्रदेश सरकारमा पनि सबैले तदनुकूल सोच्यो भने यहाँ कृषिमा विकास गर्न सकिने, वन सम्पदाको सदुपयोग गर्न सकिने, जलस्रोतको सम्पदाको प्रयोग गर्न सकिने, पर्यटकीय क्षेत्रको विकास गर्न सकिने, खनिज उद्योगको सञ्चालन गर्न सकिने धेरै सम्भावना छन् सुदूरपश्चिममा। तर राज्यको गलत नीति दलाल पुँजीपतिहरूलाई पोस्ने, राष्ट्रिय पुँजीपतिहरूलाई मार्ने, देशका राष्ट्रिय उद्योग धन्दा बन्द गरिदिने, देशका राष्ट्रिय स्रोतहरू विदेशको हातमा बेचिदिने, यो गलत नीतिले गर्दाखेरि के भएछ? जनशक्ति पनि पलायन, राष्ट्रिय स्रोत पनि अर्काको हातमा। यो बन्द गर्ने बित्तिकै सुदूरपश्चिमका यी स्रोतहरूको उपयोग गर्ने नीति लिने बित्तिकै मलाई लाग्छ सुदूरपश्चिमको पनि विकासको नयाँ सम्भावनाको ढुका खुल्छ। हस्, समय दिनुभयो। देशको समसामयिक राजनीतिक अवस्था लगायत सुदूरपश्चिमका विविध विषयवस्तुमाथि यहाँले आफ्नो विचार धारणा राखिदिनु, त्यसको लागि धेरै धन्यवाद। धन्यवाद। हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशका सम्भावना, यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले यो क्षेत्रको विकास र समृद्धिका लागि के काम गर्न सके अथवा सकेनन् लगायत देशको समसामयिक अवस्था बारेमा नेकपा एमालेका नेता डाक्टर भीम रावलसँग रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।